ओम श्री परमात्मने नमः। राधा साध्यं साधनं यस्य राधा, मंत्रो राधा मंत्रदात्री च राधा, सर्वं राधा जीवनं यस्य राधा, राधा राधा वाचकं तस्य शेष। यो ब्रह्मरुद्रशुकनारदभीष्म मुखेर आलक्षितो न सहसा पुरुषस्य तस्य, सद्यो वशीकरणचूर्णमनन्तशक्तिं तं राधिका चरणरेणुमनुस्मरामि। श्रीयोगिराज रघुनाथ गुरोर्प्रशिष्यं श्रीमद्जनार्दन गुरोर्तमशिष्यरत्नं, वेदान्तयोगनिपुणं सुलभं सुशीलं श्रीदेवराज गुरुवर्यमहं प्रपद्ये। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवांछा कल्पतरु जगत नियंता जगदीश्वर परब्रह्म परमेश्वर जगदीश्वर भगवान श्री प्राणनाथ प्रभु द्वारिकानाथ भगवान को भावमय मास भक्तिमय मास श्री वैशाख मास को महात्म्य को चर्चा हामी गर्दैछौँ। सम्पूर्ण आदरणीय भक्तहरुमा जय श्रीमन्नारायण राधे राधे भन्दै वैशाख मास को महात्म्य अन्तर्गत आज तेस्रो अध्यायको पाठ छ कथा हजुरहरूलाई श्रवण गराउन गइरहेका छौँ। जय जय श्रीमन्नारायण। अथ तृतीयोऽध्यायः। नारदो उवाच यो मर्त्यो द्विजवर्याय पर्यकं तु ददाति तहि, यत्र स्वस्थसुखं सीते सीतानीलनिवेशितः, धर्मसाधनभूतो हि देहो निरुजमासते, तं दत्वा सकलं दुःखं निरस्य गतकल्मषः, अखण्डपदं याति योगिनामपि दुर्लभं, वैशाखे घर्मतप्तानां श्रान्तानां तु द्विजन्मनां, दत्वाश्रमापहं दिव्यं पर्यङ्कं मनुजेश्वरः, न जातु सीदते लोके जन्म मृत्युर्जरादिभिः, गृहीत्वा ब्राह्मणो यत्र सीते चाजीवमास्थितः, आसीने सकलं पापं ज्ञातनो ज्ञानतः कृतं, विलयं याति राजेन्द्र कर्पूर इव वह्निना, शयाने ब्रह्मनिर्वाणं स नरो याति निश्चितं, यो दध्यात्कशिपुं मासे वैशाखे स्नानवल्लभे, सर्वभोगसमायुक्त तस्मिन्नेव हि जन्मनि, स नरो वर्तते नूनं रोगादिभिरनाहत, आयुष्यं परमारोग्यं यशो धैर्यं च विन्द्यति, नाधार्मिकः कुले तस्य जायते सत्पुरुषं शतपौरुषं, भुक्त्वा तु सकलान् भागां ततः पञ्चत्वमागतः, निर्धुताखिलपापस्थो ब्रह्मनिर्वाणं रक्षति, विशिष्टाय द्विजेन्द्राय यो दद्यादुपबर्हणं, सुखनिद्रा विना येन नन्द्राणां जायते क्वचित्, सर्वेषामाश्रयो भूत्वा भुवि साम्राज्यमश्नुते, पुनः सुखी पुनर्भोगी पुनर्धर्मपरायणः, आसक्तजन्म राजेन्द्र जायते सर्वदा जयी, पश्चात् सप्तकुलैर्युक्तो ब्रह्म भूयाय कल्पते, तारणं कटं तु यो दद्यात् कटमन्य तथापि वा, तत्र सीते स्वयं विष्णुः पत्रस्थः परमेश्वरः, यथा जलगता चूर्ण न जलैर्वध्यते क्वचित्, तथा संसारगो जन्तुः संसारे नैव बध्यते, आसने शयने शस्तः कटकः सर्वतः सुखी, वस्त्रे शयनार्थाय यो दद्यात् कटकं बलं, तावन्मात्रेण मुक्तः स्यान् नात्र कार्या विचारण, निद्रया ह्रियते दुःखं निद्रया हीयते श्रम, सा निद्रा कटसंस्थं सुखं संजायते ध्रुवम्, यो दद्यात् कमलं राजन् वैशाखे माधव प्रिये, अपमृत्यो कालमृत्युर्मुक्तो जीवति वैशतं, दद्यात् सूक्ष्मतरं वस्त्रं द्विजेन्द्रे घर्मकर्षिते, पूर्णमायुरवाप्नोति परत्र च परां गतिम्, अन्तस्तः अपहरं दिव्यं कर्पूरं तु द्विजातये, दत्वा मोक्षमवाप्नोति दुःखशान्तिं च विन्द्यति, कुसुमानि च यो दद्यात् कुङ्कुमं च द्विजातये, सार्वभौमो भवेद्राजा सर्वलोक अवशङ्करः, पुत्रपौत्रादिविभोगं स भुक्त्वा मोक्षमवाप्नुयात्, तद्गस्थिगतसन्तापं सद्यो हरति चन्दनं, तापत्रय विनिर्मुक्तस्तद्दत्वा मोक्षमाप्नुयात्, उशिरं चम्पकैलाभिर्यो दद्यात् वसितं जनं, सर्वभोगेषु राजेन्द्र सतु देव सहायवान्, पापहानिं दुःखहानिं प्राप्य निवृत्तिमाप्नुयात्, घोरोचं मृगनाभिं च दद्याद् वैशाख धर्मविद्
तापत्रय विनिर्मुक्तः परं निर्वाणं रक्षति ताम्बूलं च सकर्पूरं यो दद्यान् मेषगौरवी सार्वभौम सुखं भोक्त्वा परं निर्वाणं रक्षति शतपत्रीं च यूथिं च मेषमासी ददन्नर स सार्वभौमो भवति पश्चान् मोक्षं च विन्दति केतकी मल्लिका पुष्पं यो दध्यान् माधवागमे सतो मोक्षमवाप्नोति मधुशासन शासनात् पुङ्गीफलं तु यो दद्यात् सुगन्धं च अधिजातये नारिकेलफलं राजं तस्य पुण्यफलं शृणु सप्तजन्म भवेद् विप्रो धनाढ्यो वीरपारगः पश्चात् सप्तकुलैर्युक्तो विष्णुलोकं स गच्छति विश्राममण्डपं यस्तो कृत्वा दद्याद्दिजन्मने तस्य पुण्यफलं वक्तुं नाहं शक्नोमि भूपते सुच्छायामण्डपं यस्तो शिखताकिरणमञ्जसा सप्रमं कारयेद्यस्तु सतो लोकाधिपो भवेद् मार्गोद्यानं तडागं वा कूपं मण्डपमेव वा य करोति स धर्मात्मा तस्य पुत्रैस्तु किं फलं कूपस्तडागम् उद्यानं मण्डपश्च प्रपा तथा सद्धर्मकरणं पुत्र सन्तानं सप्तधोच्यते एतसा यतमाभावे नूर्ध्वं गच्छन्ति मानवः शस्त्रास्त्रश्रवणं तीर्थ यात्रा सज्जनसङ्गतिः जलदानं चान्नः दानम् अश्वत्थारोपणं तथा पुत्रस्येति च सन्तानं सप्तः वेदविदो विदुः न सतीर्तिरभिर्लोके कृत्वा धर्म शतान्नपि तस्मात् सन्तानमित्पेकः सन्तानेष्वकतो व्रजेत् पशूनां पक्षिणां चैव मृगाणां चैव भूरुहं नर्दलोकं सुखयाति मनुष्याणां तु का कथा पूगीफलसमायुक्तं नागबलिर्दलयुक्तं कर्पूरैला केलादि संयुक्तं दद्यात्ताम्बूलमुत्तमं शारीरैः सकलैः पापैर्मुच्यते नात्र संशयः ताम्बूलदो यशो धैर्यं श्रियं प्राप्नोति निश्चितं रोगी दत्वा विरोगस्याद् रोगी मोक्षमवाप्नुयात् वैशाखे मासि युद्धत्तात् तक्रं तापविनाशनम् विद्यावान् धनवान् भूमौ जायते नात्र संशयः न तक्रः सदृशं दानं घर्मकालेषु विद्यते तस्मात् तक्रं प्रदातव्य मध्वस्थान्तदिजातये जम्बिलं सुरसोपीतं लसल्लवणमिश्रितं यच्च क्रमसचिघ्नस्तु दत्वा मोक्षमवाप्नुयात् यो दन्दाद्यधिखण्डं तु वैशाखघर्मशान्तये तस्य पुण्यफलं वक्तुं नाहं शक्नोमि भूमिप यो दद्यात् तण्डुलान् दिव्यान् मधुसूदनवल्लभे स लभेत् पूर्णमायुषं सर्वयज्ञफलं लभेत् यो घृतं तेजसोरूपं गव्यं दद्याद्दिजातये स्वस्वहमिदफलं प्राप्य मोदते विष्णुमन्दिरे उर्वारो गुणमिश्र वैशाखो मेषगरभो सर्वपापविनिर्मुक्तः श्वेतदीपे वसिध्रुवं यक्षेक्षुदण्डं सायाह्ने दिवातोपशान्तये ब्राह्मणाय च यो दद्यात् तस्य पुण्यं अनन्तकं वैशाखे पानकं दत्त्वा सायाह्ने श्रमशान्तये सर्वपापविनिर्मुक्तो विष्णुसायुज्यमाप्नुयात् सफलं पानकं मेषं मासे सायं द्विजातये दध्यानेन पितॄणां तु सुधापानं न संशयः वैशाखे पानकं चोतं सुपक्वफलसंयुतं तस्य सर्वाणि पापानि विनाशं यान्ति निश्चितम् यो दद्यात् चैत्रदर्शयितो कुम्भं पूर्णं तु पानकैः गयाश्राद्धशतं तेन कृतमेवं न संशयः कस्तूरी कर्पूरोपेतं मल्लिकोशैलसंयुतं कलशं पानकैः पूर्णं चैत्रः दर्शयितु मानवः दद्यात् पितॄन् समुद्दिश्य स सन्नबलितो भवेत्। जय जय श्री स्कंदपुराणे वैशाख महात्म्ये नारद अम्बरीश संवादे पानादि दान महिमा निरूपणं नाम तृतीयोऽध्यायः। श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव हे श्याम नारायण हे मुकुंद लक्ष्मीपते के सब वासुदेव। परम मंगलमय भगवान श्री जगदीश्वर प्रभु को महात्मा को वर्णन वैशाख मास को भगवान श्री माधव प्रभु को महिमा को वर्णन का संबंध में हजुरहरूसँग हामी चर्चामा छौं। यो वैशाख महात्म्य को 30औं अध्याय को पाठ गरेर मैले हजुरहरूलाई श्रवण गराइसकेको छु। श्रद्धेय भक्तवृन्दहरू, अब हामी त्यसैको भाषामा नेपाली भाषामा तिनै कुराहरूको चर्चा गर्न गइरहेका छौं। श्री नारदजी महाराजले श्री अम्बरीश नाम गरेका साक्षात परम भागवत परम वैष्णव राजा हुनुहुन्थ्यो। ते अम्बरीश नाम गरेका परम भागवत राजा श्री नभग का नाभाग नाम गरेका राजा थिए। नभग का पुत्र थिए नाभाग र नाभाग का पुत्र थिए अम्बरीश। तिनै अम्बरीश नाम गरेका जो महाराज हुनुहुन्छ तिनै राजा धार्मिक हुनुहुन्थ्यो, परम भागवत हुनुहुन्थ्यो, महावैष्णव हुनुहुन्थ्यो। तिनै राजाले श्री नारदजी महाराजलाई एक दिन प्रश्न सोध्नुभयो। वैशाख मासको महत्ता के छ, महिमा के छ, चर्चा गर्नुहोस् भनेर सोध्नुभयो। अनि नारदजीले उत्तर दिनुभयो, नैमिष सारण नाम गरेको पावन तीर्थमा
श्री शौनकजीले प्रश्न सोध्नुभयो र सुतजी महाराजले उत्तर दिनुभयो। र एक समयको कुरा हो, सत्यलोकमा भगवान श्री ब्रह्माजी महाराजलाई नारदजीले प्रश्न सोध्नुभयो र ब्रह्माजीले उत्तर दिनुभयो। र कुनै एक समयमा वैकुण्ठमा भगवती श्री साक्षात् जगतजननी परम माता भगवती श्री लक्ष्मीजीले भगवान नारायण परमात्मालाई प्रश्न सोध्नुभयो र भगवान नारायणले लक्ष्मीजीलाई उत्तर दिनुभयो। त्यही चर्चा, त्यही विषयलाई म हजुरका सामुने, हजुरका अगाडिमा वैशाख महिनाको जो महत्ता छ, महिमा छ, विशिष्टता छ, त्यसैको सम्बन्धमा चर्चा गर्दैछु। नारदौ वाच यो मर्त्यो द्विजवर्याय पर्यङ्कं तु ददातिः यत्र स्वस्थ सुखम सेते सीतानिल निसेवित। हे अम्बरीश महाराज, माधव मासमा वैशाख महिनामा मर्त्य भनेको जो मनुष्यले कुनै एकजना श्रेष्ठ ब्राह्मणलाई बोलाएर पर्यङ्कम तु ददातिः पलङ दान गर्दछ भने यत्र स्वस्थ सुखम सेते सीता नील निवेशितः, अनि ती ब्राह्मणले आफ्नो जीवनकालमा धेरै समयसम्म त्यही पलङमा सुतेर आफ्नो जीवन कटाउनुहुन्छ भने वास्तवमा त्यो व्यक्ति त सिधै कैवल्य पदलाई, शरीर छुटिसकेपछि मोक्षलाई प्राप्त गर्दछ अनि अकिञ्चन अनन्य भगवान श्रीहरिको भक्तिलाई प्राप्त गर्दछ। धर्म साधन भूतो हि देहो निरुजमासते तम दत्वा सुख सकलम दुःखम निरस्य गत कल्मष। पलङलाई दान गर्नाले गर्दाखेरि व्यक्तिका सम्पूर्ण प्रकारका दुःखहरू नाश भएर जान्छन्। गत कल्मष अनि सम्पूर्ण प्रकारका पापहरू गरेको छ उसले भने, महाभोगी छ भने, महापापी छ भने त्यसका पाप पनि सम्पूर्ण नष्ट भएर जान्छन्, नाश भएर जान्छन्। वास्तवमा कोही यदि ब्राह्मणलाई, द्विजश्रेष्ठ ब्राह्मणलाई पलङ दान गर्दछ भने त यो दान गरेको महत्ताका सम्बन्धमा चर्चा गरेर साध्य छैन। हे अम्बरीश महाराज, योगिनाम अपि दुर्लभम, योगीहरूले तपस्या गरेर जो दुर्लभ फल प्राप्त गर्नुहुन्छ त्यही फल नै वैशाख मासमा, माधव मासमा द्विजश्रेष्ठलाई, वैद जान्ने ब्राह्मणलाई, परम भागवत ब्राह्मणलाई, विष्णु सहस्रनामको पाठ गर्ने ब्राह्मणलाई, परम वैष्णव ब्राह्मणलाई पलङ दान गर्दछ भने वास्तवमा योगीले पनि प्राप्त गर्ने जो पद छ त्यस्तै पदलाई प्राप्त गर्दछ भनेर श्री नारदजीले अम्बरीशलाई सुनाउँदै हुनुहुन्छ। न जातुष्यते लोके जन्म मृत्युर्जरादिभिः। त्यस्तो प्रकारले वैशाख महिनामा पलङ दान गर्ने जो व्यक्ति छ त्यसका अगाडि जन्म मृत्यु भनेको जन्म मृत्युको भय हुँदैन, त्यसलाई डर हुँदैन, किनभने शरीर छुट्ने बित्तिकै स्वतः मोक्षलाई प्राप्त गर्दछ। उसलाई आफ्ना भगवानमा, परमेश्वर भगवान श्रीहरिमा, जगदीश्वर श्रीकृष्णमा यति विश्वास हुन्छ कि, यति दृढ भक्ति हुन्छ कि अब उसले भगवानलाई संस्मरण गरिरहन्छ अनि उसलाई कुनै डर नै छैन। र वास्तवमा शास्त्रकारले के चिन्तन गर्नुहुन्छ अथवा श्री व्यासजी महाराज या त श्री नारदजी महाराज के भन्नुहुन्छ त भने, यहाँ वक्ता चाहिँ नारदजी हुनुहुन्छ तर शास्त्रकार चाहिँ साक्षात् भगवान नारायण, व्यासो नारायण स्वयं व्यासजी हुनुहुन्छ जो भगवानको कला अवतार हुनुहुन्छ। र तिनै व्यासजी महाराज चाहिँ शास्त्रकार हुनुहुन्छ, शास्त्रको रचना गर्नेवाला हुनुहुन्छ। तिनै व्यासजीकै वाक्यहरू नै नारदजीले उपचर्चा गर्दै हुनुहुन्छ अनि यहाँ अगाडि वर्णन गर्नुहुन्छ। आसिनी सकलम पापम ज्ञातनो ज्ञानतः कृतम। ज्ञानतः भनेको जानेर, अज्ञानतः भनेको अन्जानमा गरेका जति पाप छन् ती सबै पापहरू ध्वस्त भएर जान्छन्, जलेर जान्छन्, नाश भएर जान्छन्। हे अम्बरीश महाराज, त्यसै गरी यदि कसैले पलङ दान गर्दछ भने जसरी कर्पूर इव बन्निनः, आगो पर्ने बित्तिकै कपुर जसरी ध्वस्त भएर जान्छ त्यसै गरी त्यो पलङ दान गर्ने व्यक्तिका सारा पापहरू ध्वस्त भएर खरानी भएर जान्छन्। शयाने ब्रह्म निर्वाणम शरणरो याति निश्चितम। ब्राह्मणलाई त्यस्तो पलङ दान गर्दछ र ती ब्राह्मणले त्यो पलङलाई यदि ओछ्याउँदछ र ती ब्राह्मण शुद्ध छन् भनेदेखि त वास्तवमा त्यो व्यक्ति पलङ दान गर्ने जोवाला व्यक्ति छ त्यो त निश्चित तत्त्व भनेको परमात्मा भगवान श्रीमन नारायण प्रभुलाई प्राप्त गर्दछ, भागवती गतिलाई, कैवल्य पदलाई प्राप्त गर्दछ। तसर्थ हे अम्बरीश महाराज, वैशाख महिनामा पलङ दान गर्नु साह्रै कल्याणकारी छ भनेर यसरी यहाँ चर्चा गर्नुभयो। त्यसै गरी अगाडि वर्णन गर्नुहुन्छ। आयुष्यम परमारोग्यम यशो धैर्यम च विन्दति। जो व्यक्ति पलङ दान गर्दछ भने उसले आयुलाई प्राप्ति गर्दछ, परम आरोग्य भनेको स्वस्थ शरीरलाई प्राप्त गर्दछ, यशो भनेको यशलाई प्राप्त गर्दछ अनि धैर्यताका साथमा भगवान श्रीहरिको भक्ति गरिरहन्छ जीवनभरि भनेर यसरी यहाँ चर्चा गर्नुहुन्छ। यदि कसैले पलङ दान गरेको छ र पलङ दान गरेर ब्राह्मणले
पलङलाई प्राप्त गरे अनि त्यही पलङमा सुते। सुखनिद्राम भनेर सुखपूर्वक निद्रा लिए त्यो पलङमा भने वास्तवमा त्यो पलङ दान गर्ने जो वाला व्यक्ति छ त्यसले साम्राज्य मस्नुते। त्रैलोकमा इन्द्र महाराजले पनि प्राप्त गर्न नसकेको, ठुला ठुला चक्रवर्ती सम्राटहरूले पनि प्राप्त गर्न नसकेको त्यस्तो प्रकारको साम्राज्यलाई प्राप्त गर्दछ। पुनः सुखी पुनर्भोगी पुनर्धर्म परायण। अनि यति सुखलाई त्यसले भोग्दछ। हे अम्बरीश महाराज, यति सुखलाई भोग्दछ कि अनि त्यसपछि जब नयाँ शरीरलाई उसले प्राप्त गर्यो भने पुनः सुखी भनेको फेरि पनि धेरै धनी भएर धेरै धन पाएपछि के गर्दछ त भन्दा के गर्छ उसले धन पाएपछि उत्तम भोगहरूलाई भोग्दछ। धेरै भोगी भएर भोग गर्ने भएर अनि धर्म जतिसुकै भोगी भए पनि फेरि धर्मको पारायण गर्नेवाला भएर जब धर्मको पारायण गर्दछ भने भोग गर्दा कुनै अकृत्य भए कुनै पाप भए भने पनि त्यो धर्मद्वारा त्यसलाई ध्वंस गरिदिन्छ, नाश गरिदिन्छ अनि पुनर्सुखी एकदमै सुखी भएर संसारमा जन्म लिन पुग्दछ। सप्त जन्म राजेन्द्र, हे अम्बरीश महाराज, यस्तो प्रकारले सुखी भएर भोगी भएर चक्रवर्ती राजा भएर 7 जन्मसम्म उसले जन्मन्छ। उसको कहिल्यै पराजय हुँदैन, सधैँ जय नै सर्वदा जय भन्नुहुन्छ। सधैँ जय नै जय हुन्छ, सधैँ विजय नै विजय हुन्छ। पश्चात सप्तकुलयुक्तो ब्रह्म भूयाय कल्पते। 7 जन्मसम्म सुखलाई भोगिसकेपछि भगवानको पारायण, ब्रह्म भनेको भगवानको पारक भएर परम वैष्णव भएर अथवा परम भगवान शङ्करको भक्त भएर अथवा धेरै धार्मिक व्यक्ति भएर ऊ जन्म लिन पुग्दछ भनेर यसरी यहाँ चर्चा गर्नुहुन्छ। तसर्थ हे श्री अम्बरीश महाराज, वास्तवमा वैशाख महिनामा पलङ दान गर्नु त्यस्तो महत्त्वपूर्ण छ, पलङलाई दान गर्नुपर्दछ भनेर यसरी यहाँ चर्चा गर्दै हुनुहुन्छ। अनि अगाडि वर्णन गर्दै हुनुहुन्छ। आसने शयने शस्तः कटक सर्वतः सुखी। यदि वैशाख महिनामा कसैले आसन भनेको बस्ने आसनलाई दान गर्दछ भने, चकटीलाई दान गर्दछ भने या बस्ने आसनलाई दान गर्दछ भने त्यो बस्ने आसनलाई दान गर्नेवाला व्यक्ति पनि साह्रै सुखी हुन्छ भनेर चर्चा गर्नुहुन्छ। तसर्थ यहाँ वर्णन गर्नुहुन्छ। सुखम सञ्जायते ध्रुवम। आसनलाई चकटीलाई दान गर्नेवाला व्यक्तिले धेरै सुखलाई प्राप्त गर्दछ। ध्रुव भनेको निश्चित रूपमा ठुलो सुखलाई प्राप्त गर्दछ। दद्याद कम्बलम राजन वैशाखे माधव प्रिय। माधव मासमा, वैशाख मासमा कोही व्यक्ति ब्राह्मणलाई कम्बल दान गर्दछ भने माधव भगवान साह्रै प्रसन्न हुनुहुनेछ। भगवती श्री कमला र भगवान श्री माधव साह्रै प्रसन्न हुनुहुनेछ अनि त्यसलाई यति राम्रो वरदान दिनुहुनेछ, यति राम्रो भक्तिको प्रदान दिनुहुनेछ। तर जसले कमल दान गर्दछ भने त्यो कमल दान गर्नेवाला व्यक्तिको कहिले पनि अपमृत्यु भनेको अल्पायुमा मृत्यु हुँदैन। आयु 3 प्रकारका छन् भनेर शास्त्रकारले चिन्तन गर्नुहुन्छ। जन्मेदेखि लिएर 30 वर्षसम्मको जो आयु छ त्यो आयुलाई अल्प आयु भनिन्छ। 31 वर्षदेखि लिएर 60 वर्षसम्मको जो आयु छ त्यो आयुलाई मध्य आयु भनिन्छ र 60 वर्षदेखि माथि 100 वर्षसम्मको आयुलाई पूर्ण आयु भनिन्छ भनेर शास्त्रकारले चिन्तन गर्नुभएको छ, चर्चा गर्नुभएको छ। अनि यहाँ वर्णन गर्नुहुन्छ। यदि कसैले कम्बलको दान गर्दछ भने त्यो कम्बलको दान गर्नेवाला व्यक्तिले कहिले पनि अपमृत्यु भनेको अकाल मृत्युलाई भोग्नु पर्दैन। जीवती वै शतम शतम। 100 वर्षसम्मको उसको आयु हुन्छ र 100 वर्षसम्म संसारका सुखलाई उसले भोग गर्न पाउँदछ। हे अम्बरीश महाराज भन्दै यसरी यहाँ वर्णन गर्नुहुन्छ। गर्मी धेरै, कुनै ब्राह्मणलाई धेरै गर्मी भएको देखियो यदि व्यक्तिले अनि ओहो यी ब्राह्मणलाई गर्मी भएको रहेछ भनेर सूक्ष्मतरम वस्त्रम भनेको पातला कपडा तपाईँलाई हजुरलाई गर्मी भएको रहेछ, हे ब्राह्मण हजुरलाई म पातला कपडा किनेर दिँदैछु भनेर पातला वस्त्र लगेर ब्राह्मणलाई दान गर्दछ भने वास्तवमा त्यो पातला कपडा दान गर्ने, वस्त्र दान गर्नेवाला जो व्यक्ति छ पूर्णमायुर अवाप्नोति परत्रम च पराम गतिम। त्यो व्यक्तिले पूर्ण आयुलाई प्राप्त गर्दछ र पराम गतिम भनेको भागवती गतिलाई, भगवानको पदलाई, कैवल्य पदलाई प्राप्त गर्दछ भनेर श्री नारदजी महाराज अम्बरीश राजालाई सुनाउँदै हुनुहुन्छ। अनन्तापहरम दिव्यम कर्पूरम तो दिजातै दत्वा मोक्षमवाप्नोति दुःख शान्तिम च विन्द्यति। कोही व्यक्तिले ब्राह्मणलाई हे ब्राह्मण हजुरले लगेर आफ्ना भगवानलाई, आफ्ना ठाकुरजीलाई बत्ती बाल्नु होला भनेर घिउको दान गर्दछ अथवा कपुरको दान गर्दछ ब्राह्मणका लागि भने त्यो ब्राह्मणलाई घिउको कपुरको दान गर्नेवाला जो व्यक्ति छ त्यो व्यक्ति त मोक्षम वाप्नोति, शरीर छुटिसकेपछि
मोक्ष गतिलाई प्राप्त गर्दछ, भगवानको प्यारो हुन्छ अनि दुःख शान्तिम च विन्द्यति। जीवन रहुन्जेल, प्राण रहुन्जेल, शरीर रहुन्जेलसम्म यसले कहिल्यै पनि दुःखलाई प्राप्त गर्दैन भनेर नारदजीले सुनाउँदै हुनुहुन्छ। कुसुमानी चयुतद्याद कुङ्कुमं चतिजातये सार्वभौमो भवेत् राजा सर्वलोक वशङ्करः। यदि कोही व्यक्तिले ब्राह्मणलाई, हे ब्राह्मण, हजुरले आफ्ना भगवानलाई, आफ्ना ठाकुरजीलाई लगेर यो फूल चढाउनु होला भनेर ब्राह्मणलाई फूल दान गर्दछ भने, कुङ्कुमम भनेको अबिर दान गर्दछ भने, त्यसै गरी सुगन्धित तेल दान गर्दछ भने, ब्राह्मणलाई यदि गर्दछ भने सार्वभौमो भवेत् राजा, त्यो सार्वभौम भनेको चक्रवर्ती राजा हुन्छ। नयाँ शरीरलाई प्राप्त गर्दछ जब फेरि जन्मिन्छ, चक्रवर्ती राजा हुन्छ। अनि सर्वलोक वशङ्कर, सबै लोकलाई वशमा गर्नेवाला यही व्यक्ति हुन्छ भनेर नारदजीले सुनाउनु भयो। पुत्र पौत्रादि भोगांश भोक्त्वा मोक्षमाप्नुयात्। त्यही व्यक्तिले पुत्र पौत्र, छोराको, छोरीको, नातिको, पनातिको सबै सुखलाई भोग्दछ अनि शरीर छुटेपछि मोक्षम अवाप्नुयात्, मोक्षलाई प्राप्त गर्दछ। तसर्थ व्यक्तिले के गर्नुपर्दछ भन्दाखेरि चन्दनम भनेको चन्दन, कुङ्कुमम भनेको सिन्दुर, अबिर, रोली भनेको जो श्री लगाइन्छ त्यो श्री अनि फूल ब्राह्मणलाई दान गर्नुपर्दछ। र हे ब्राह्मण, यो लगेर हजुरले आफ्ना ठाकुरजीलाई चढाउनु होला भनेर दान गर्नुपर्दछ भनेर चर्चा गर्दै हुनुहुन्छ। त्रापत्रय विनिर्मुक्त्वा दत्वा मोक्षमाप्नुयात्। यदि ब्राह्मणलाई कसैले चन्दनको दान गर्दछ भने वास्तवमा र त्यो चन्दन लगेर हरति भनेको भगवान श्रीहरि र भगवान शङ्कर भोले बाबा, पापलाई हरण गर्नेवाला र संसारलाई हरण गर्नेवाला शिवजी अनि व्यक्तिको पापलाई हरण गर्नेवाला भगवान नारायण, उहाँहरूलाई यदि कसैले लगेर त्यो ब्राह्मणले, जसले दान पाए ब्राह्मणले, त्यो ब्राह्मणले लगेर पहिलो चन्दन चढाउँदछ भने तापत्रय विनिर्मुक्त दत्वा मोक्षमाप्नुयात्। सबै प्रकारका, तीनै प्रकारका आध्यात्मिक, आदि भौतिक, आदि दैविक तापबाट विनिर्मुक्त भएर भनेको छुटेर मोक्षमाप्नुयात् भनेको श्रीहरिको गतिलाई प्राप्त गर्दछ। उशिरम चम्पकैलादिर यो दत्याम वसितम जलम सर्वभोगीषु राजेन्द्र सतुदेव सहायनम। यहाँ वर्णन गर्नुहुन्छ, हे महाराज, यदि ब्राह्मणलाई यस्तो प्रकारले दान गर्दै जान्छ भने त्यसले वास्तवमा कल्याणलाई नै प्राप्त गर्दछ, कल्याणलाई प्राप्त गर्दछ, सबै प्रकारका भोगलाई प्राप्त गर्दछ। चम्पक आदि जो विभिन्न प्रकारका फूलका जातिहरूको वर्णन गरिएको छ, ती फूलहरू विभिन्न प्रकारका जात जातका रङ्गी बिरङ्गी फूलहरू, तुलसीको पत्र, दुबो लगेर ब्राह्मणलाई दान गर्दछ र हजुरले यो लगेर आफ्ना ठाकुरजीलाई, भगवानलाई चढाउनु होला भन्दछ भने त्यो व्यक्तिले वास्तवमा धेरै नै कल्याणलाई प्राप्त गरेर सबै पापको उसको हानि गर्दछ भनेको पाप नाश हुन्छन्, उसका दुःखहरू नाश हुन्छन् अनि निवृत्तिम अवाप्नुयात्, संसारका सबै दुःखबाट छुट्दछ ऊ। गोरोचम मृगनाभिं च दैत्याद् वैशाख धर्मविद त्रापतय विनिर्मुक्तं परम निर्वाणं रक्षति। यदि कोही व्यक्तिले ब्राह्मणलाई गोरोचन दान गर्दछ, गोरोचन मृगनाभिं भनेको कस्तुरी मृगको जो कस्तुरी मृगनाभिं गोरोचम ददाति भन्नुहुन्छ। गोरोचन नाम गरे गोरोचनलाई यदि दान गर्दछ भने त्यसले वास्तवमा कल्याणलाई प्राप्त गर्दछ। वैशाख महिनामा यदि दान गर्दछ भने तिनै प्रकारका तापद्वारा विमुक्त भएर परम निर्वाण वृक्षति। परम निर्वाण भनेको बडा आनन्दलाई प्राप्त गर्दछ। अनि कस्तुरी चाहिँ कहाँ हुन्छ त भन्दाखेरि मृगका साथमा हुन्छ। जसरी एउटा कुनै समयमा कस्तुरी मृगको साहित्यमा यस्तो वर्णन छ, कस्तुरी जो मृग हुन्छ त्यो कस्तुरी मृगको नाइटोमा एउटा यस्तो विशेष प्रकारको सुगन्ध हुन्छ अनि त्यो विशेष प्रकारको सुगन्ध जब उसका नाइटाबाट एकदमै विशेष गरी प्रकट हुन थाल्दछ अनि त्यो कस्तुरी मृग यो कहाँबाट सुगन्ध आयो भनेर त्यो सुगन्धलाई खोज्नका लागि दौडन्छ, सारा जङ्गलमा दौडिएर यो सुगन्ध कहाँबाट आयो भनेर उसको नाकमा जिघ्रती भनेको सुँघ्न सक्ने विशेष क्षमता हुन्छ, विशेष शक्ति हुन्छ। अनि त्यो कस्तुरी मृग चाहिँ सारा दौडिन्छ, तर यो सुगन्ध चाहिँ कहाँबाट आएको हुन्छ भन्दा आफ्नै नाइटाबाट आएको हुन्छ, आफ्नै नाभिबाट आएको हुन्छ। संसारी व्यक्तिलाई पनि वेदान्तमा शास्त्रकारले यस्तै भन्नुहुन्छ, संसारी व्यक्ति जो छ त्यो स्वयं नै भगवानलाई सोहम ब्रह्म इति, आफू स्वयं नै जीव नै शिव स्वरूप छ, अंश मात्रै हो खाली, तर भगवान साक्षात समान छ जीव नै। अनि भगवान चाहिँ कहाँ प्राप्त हुनुहुन्छ त भन्दा श्रीमद् भागवत महापुराणमा पछाडि प्रसङ्ग आउँछ, तत्पर आत्मलभ्य, परमात्मा भगवान प्राप्त हुनुहुन्छ। जहाँ जहाँ दौडिए पनि कहीँ भेटिनुहुन्न भगवान भेटिने भनेको त वास्तवमा साँच्चै भगवान भेटिने भनेको त आत्मलभ्य भनेको आत्मा मात्रै भेटिनुहुन्छ।
अनि सोहम ब्रह्म भनेर आँखा बन्द गरेर भगवानको चिन्तन गर्दा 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 भगवानको नाम जप्दा जप्दा भगवानको भक्ति गर्दा गर्दा गरेपछि भगवानले दर्शन दिनु हुने भनेको चाहिँ आत्मामा नै हो। भगवानले भगवान भेटिनु हुने भनेको आत्मामा नै हो। तर व्यक्ति के गर्दछ त भन्दाखेरि संसारमा भेटिन्छ कि भनेर सबैतिर खोजेर हिँड्दछ। शास्त्रकारले तसर्थ यस्तो चिन्तन गर्नुहुन्छ। हुन त गृहस्थीका लागि यो जो मैले भन्दै गरेको कुरा छ यो कुराले नास्तिकता पनि प्रकट गर्न सक्दछ। तर नास्तिक हुनु हुँदैन। हामीले तीर्थ पनि गर्नुपर्दछ, व्रत पनि गर्नुपर्दछ, जप पनि गर्नुपर्दछ, पूजा पनि गर्नुपर्दछ, पाठ पनि गर्नुपर्दछ, तपस्या पनि गर्नुपर्दछ, सबै कुरा गर्नुपर्दछ। जो संसाधन हुन्, जो भगवानलाई भेट्ने साधन हुन्, यी हामीले गर्नुपर्दछ। किनभने हामी साधनामा धेरै नै तल छौँ, अति नै तल छौँ। तसर्थ हामीले सबै कुरा गर्नुपर्दछ। तर यति हुँदाहुँदै पनि भगवानलाई भेट्ने, भगवानलाई प्राप्त गर्ने भनेको कहाँ हो त भन्दा आत्मलभ्य भन्नुहुन्छ श्री सुखदेव महामुनि। भगवानलाई भेट्ने भनेको आत्मामा नै हो, आफैमा नै भगवान हुनुहुन्छ। हाम्रो हृदय कमलमा नै भगवान निवास गर्नुहुन्छ। श्री वासुदेव भगवान तृतीय स्कन्धमा भागवतमा कथा हुन्छ। सबै हाम्रा अङ्गहरूमा दाहिने आँखामा सूर्य भगवान बस्नुभयो, देब्रे आँखामा चन्द्रमा बस्नुभयो, दाहिने कानमा अश्विनी बस्नुभयो, देब्रे कानमा कुमार बस्नुभयो, दाहिने हातमा इन्द्र बस्नुभयो, देब्रे हातमा वरुण बस्नुभयो, बुद्धिमा ब्रह्मा बस्नुभयो, जिब्रामा सरस्वती बस्नुभयो भनेर विराट स्वरूपको वर्णन तृतीय स्कन्धमा भागवतमा गरिएको छ। अनि ती सबै देवता बस्दा पनि त्यो शरीर उठेर खडा भएन। अनि जब वासुदेव प्रवेशत इति भनिएको छ, वासुदेव भगवान गएर जब हृदयमा प्रवेश गर्नुभयो अनि सलिलाम उततिष्ठतः, सलिल भनेको पानीबाट त्यो शरीर उठेर खडा भयो, विराट शरीर भनेर चर्चा गरिएको छ। तसर्थ भगवान वासुदेव हुनुहुन्छ कहाँ त भन्दा हाम्रै हृदयमा हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ। अनि हामी चाहिँ संसारमा खोजेर हिँड्दछौँ। जसरी कस्तुरी मृगले आफ्नै नाभिमा भएको सुगन्धलाई पत्ता लगाउन नसकेर संसार दरदर जङ्गल जङ्गल भड्किन्छ, हामीले पनि त्यस्तो हुनुहुँदैन भनेर वेदान्तमा चर्चा गरिएको छ। यदि कसैले कस्तुरी दान गर्दछ भने र गोरुचन दान गर्दछ भने त्यसले पनि कल्याणलाई प्राप्त गर्दछ। शतपथी च युथी च मेषमासै तदन्नर स सार्वभौम भवति पश्चात् मोक्षम च विन्दति। सयपत्री फुलको दान गर्नेवाला, अन्य प्रकारका युथी भनेको धेरै समूह भएको तर बीज भएको फुल चढाउँदाखेरि भगवानलाई फुल च्यातेर चढाउनु हुन्न भन्ने जो भक्तहरूलाई यति कुरा जानकारी छैन भने हो भगवानलाई फुल च्यातेर चढाउनु हुँदैन। किन कस्तो प्रकारको फुल हुँदैन भने फुल च्यातेर चढाइयो तर त्यो च्यातेको जो फुलको टुक्रो छ त्यो टुक्रामा बीज छैन भने त्यो फुल भगवानलाई च्यातेर चढाउनु हुँदैन। तर युथी भनेको त्यही हो, समूह भएको भनिन्छ। जस्तै शतपत्रिका सयपत्री फुल छ नि, यसलाई च्यातेर चढाए पनि केही फरक छैन। किनभने प्रत्येक त्यो पङ्खमा एउटा तलसम्म आएको हुन्छ भाग, त्यो भागमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ तल बीज हुन्छ। तसर्थ बीज यदि प्रत्येक फुलमा छ भने च्यातेर चढाउनु हुन्छ। युथिका भनेको समूहले युक्त भएको फुल जसमा प्रत्येकमा बीज हुन्छ। जस्तै उदाहरणका लागि सयपत्री, अरू पनि धेरै छन् जो प्रत्येक पङ्खुडीमा बीज भएका छन्। यस्तो फुल चाहिँ भगवानलाई च्यातेर चढाउँदा पनि हुन्छ। बाँकी फुलहरू भगवानलाई बीज नभएका फुल छन् भने च्यातेर चढाउनु हुँदैन भनेर चिन्तन गरिएको छ। अनि यहाँ वर्णन गर्नुहुन्छ त्यस्तो प्रकारले यदि दान गर्दछ भने 20 मासे भनेको वैशाख महिनामा भगवान मेष राशिमा सूर्य भगवान भएको बेलामा माधव मासमा यदि सयपत्री फुल युथिका भनेको अरू पनि धेरै प्रकारका फुलहरूलाई दान गर्दछ भने सार्वभौम भवति पश्चात् मोक्षम च विन्दति। सार्वभौम चक्रवर्ती राजा भएर पछि मोक्ष पदलाई, कैवल्य पदलाई प्राप्त गर्दछ। त्यसै गरी केतकी मल्लिका पुष्पम यो दध्यान माधवागमे, केतकी नाम गरेको फुल भनेको भक्तहरूले नेपाली भाषिकामा क्यातुके फुल भन्नुहुन्छ नि, त्यो केतकी फुल होइन। केतकी फुल भनेको यही युथिका फुलकै एउटा कुनै प्रजाति हो, समूहगत बीज भएको फुल। सयपत्री फुल जस्तै कुनै एउटा प्रजाति केतकी फुलको हुन्छ भनेर यसरी यहाँ चर्चा गरिएको छ। केतकी फुल चाहिँ भगवानलाई चढ्दछ। मल्लिका पुष्पम, मल्लिकाको फुल। त्यसै गरी माधवागमे, माधव मासमा वैशाख महिनामा यदि कसैले दान गर्दछ भने त्यो व्यक्तिले निश्चित मोक्षलाई प्राप्त गर्दछ। हे अम्बरीश महाराज, त्यसै गरी पोगी फलम भनेको सुपारी दान गर्दछ भने, पानको पत्ता सँगै दान गर्दछ भने, विजाताई भनेको ब्राह्मणलाई दिन्छ भने, त्यसै गरी नारिकेल फलम नरिवल लगेर ब्राह्मणलाई दान गर्दछ भने, पुण्य फलम सुनौ, त्यसले गरेको दान, सुपारीको दान, नरिवलको दान, पानको पत्ता दान गर्नाले गर्दा त्यसले धेरै फल प्राप्त गर्दछ। सप्तजन्म हविर विप्रो धनाढ्यो वेद पारण, 7 जन्मसम्म
विप्रह भनेको ब्राह्मण कुलमा जन्म लिन पुग्दछ। धनाढ्य भनेको धेरै धनी हुन्छ। अनि वेद पारगः भनेको वेदलाई जान्नेवाला, वेदलाई पढ्नेवाला। वेदको ज्ञान भनेको कुन ज्ञान हो? भगवत ज्ञान हो, भगवानको ज्ञान हो। त्यही भगवानको ज्ञानलाई जान्नेवाला हुन्छ। पश्चात सप्तकुलयुक्तो विष्णुलोकम च गच्छति। त्यो 7 जन्मसम्म ब्राह्मण भएर, धनाढ्य भएर, धनी भएर, ब्रह्मकुलको भएर, अनि सबै कुराले भगवानको भक्ति जस्तो सुगन्धले युक्त भएर अनि शरीर छुटिसकेपछि विष्णु लोकलाई प्राप्त गर्दछ, जसले यी अगाडि वर्णन गरिएका फूलहरूलाई दान गर्दछ। विश्रामं मण्डपं यस्तो कृत्वा दद्यात् जन्मने तस्य पुण्यफलं वक्तुं नाहं शक्नोमि भूपते। यदि कसैले बरका बाटामा, बरका वृक्षका फेदमा, पिपलका वृक्षका फेदमा या अन्य प्रकारको घर बनाएर विश्राम स्थल बनाइदिन्छ, बटुवालाई बिसाउने ठाउँ बनाइदिन्छ भने त्यसको पुण्यको सम्बन्धमा चर्चा गरेर साध्य छैन। हे अम्बरीश महाराज, सुछाया मण्डपम यस्तो सिकता किरणमञ्जसा सप्रपम कार्यस्तु शतुलोकाधिको भवेद। कसैले त्यस्तो राम्रो शीतल बनाइदिन्छ, बस्नको बस्ने ठाउँ बनाइदिन्छ, फलैँचा बनाइदिन्छ, धर्मशाला, पार्टी पौवा बनाइदिन्छ भने वास्तवमा त्यो व्यक्तिले त्यसै गरी प्रापम भनेको पानी पिउनका लागि कल गाडिदिन्छ, नल बनाइदिन्छ, कुवा पोखरी खनिदिन्छ, पशुपक्षीका लागि पनि मनुष्यका लागि पनि भने लोकाधिपो भवेद। लोकमा त्यो जति धनी व्यक्ति अरू कोही पनि हुँदैन। अनि लोकको अधिप हुन्छ, राजा पनि हुन सक्दछ त्यो व्यक्ति, या त धेरै धनी व्यक्ति हुन सक्दछ। मार्गोद्यानम तडागम वा कूपम मण्डपमेव वा। बाटामा उद्यान बगैँचा लगाइदिने, यात्रुहरू बस्नुहोस् भनेर, तडागम भनेको पोखरी खनिदिने, पशुपक्षीहरूले सबैले पानी खाउन् भनेर, कूपम भनेको कुवा खनिदिने, सबै मनुष्यले पानी खान पाउनुहोस् भनेर, प्रपा भनेको पानी नै व्यवस्था गरिदिने, प्याउ राखिदिने यस्तो व्यक्ति छ भने त वास्तवमा त्यसले के गर्दछ त भन्दाखेरि सकरोति स धर्मात्मा तस्य पुत्रस्तु किं फलम। त्यसले यति धर्म गर्दछ कि वास्तवमा त्यसका छोराको कस्तो आनन्दको गति हुन्छ, नातिको पनातिको कस्तो आनन्दको गति हुन्छ, जो वर्णन गरेर साध्य नै छैन। हे अम्बरीश महाराज, त्यसका छोराले, नातिले, पनातिले, जनातिले यति सुख पाउँछन्। अब हजुरबा नै यति धार्मिक हुनुहुन्छ भने छोरा नातिको कस्तो आनन्दको गति हुन्छ भनेर अम्बरीश राजालाई सुनाउनु भयो। अनि अगाडि वर्णन गर्दै हुनुहुन्छ, जलदानम चान्नदानम अश्वत्थारोपणम तथा पुत्रश्चेति च सन्तानम सप्तवेद विदो विदुः। यदि कसैले वैशाख महिनामा माधव मासमा जलको दान गर्दछ, पानी पिलाएर बस्छ, सबैलाई पानी दिन्छ। त्यसै गरी अन्नदान भनेको खानका लागि भनेर अन्न, त्यसमा पनि जौको पिठो, जौको सातु दान गर्दछ, अथवा अन्य 7 प्रकारका सबै अन्नहरू छन्। जौ, मकै, चना, धान, गहुँ आदि जो छन्, यी सप्तधान्य भनिन्छ यिनीहरूलाई। यी राजा अन्नहरू हुन्, उत्तम अन्नहरू हुन्। ती अन्नहरूमध्येमा खानेकुरामा सबैभन्दा श्रेष्ठ के हो त भन्दा भगवानलाई लगाइने भोगहरूमध्येमा राजभोग हो, चामलको प्रसाद हो, अथवा जो प्रसाद चामल पकाएर बनाइन्छ त्यही प्रसादलाई नै राजभोग भनिन्छ, श्रेष्ठ हो। यदि कसैले भोजन गर्नका लागि राजभोग प्रदान गर्दछ अनि खिर पकाएर दान गर्दछ, अथवा जौ आदि, चना आदिको भए पनि 7 प्रकारका धान्यको जेको भए पनि अन्नदान गर्दछ भने वास्तवमा त्यसको धर्म कति छ भन्ने कुरा चाहिँ वर्णन गरेर साध्य छैन भनेर श्री नारदजीले सुनाउनु भयो अम्बरीशलाई। हे महाराज, कति धर्म गर्दछ त्यसले, त्यसको धर्मको बारेमा के वर्णन गर्नु मैले। ऊर्ध्वलोकम सुखमी मनुष्याणाम दुःखा कथा। त्यो मनुष्यको धर्मको सम्बन्धमा केही वर्णन गरेर साध्य नै छैन। त्यसले सिधै ऊर्ध्वलोकलाई प्राप्त गर्दछ। अनि त्यसका कयौं पिँढी जो छोरा, नाति, पनाति, जनाति छन्, पितृहरू जो पितृलोकमा हुनुहुन्छ, उहाँहरू तत्क्षण वैकुण्ठ जानुहुन्छ र छोरा, नाति, पनाति जति छन् तिनीहरू 21 जन्मसम्म, 21 पिँढीसम्म सबै नै वैकुण्ठ लोकलाई, ऊर्ध्व गतिलाई प्राप्त गर्दछन्, ऊर्ध्वलोकलाई प्राप्त गर्दछन् भनेर नारदजीले अम्बरीशलाई सुनाउनु भयो। उगी फल समायुक्तम नागवल्लीर्दलयुतम कर्पूरे केलादि संयुक्तम दद्यात् ताम्बूलमुत्तमम। यदि कसैले पुगी फल भनेको पान सुपारी दान गर्दछ भने नागवल्ली दलयुतम, सुकुमेल इलायचीका साथमा, त्यसै गरी ल्वाङका साथमा यदि दान गर्दछ भने, अनि कर्पूरे एलादि संयुक्तम, इलायचीका साथमा दान गर्दछ भने वास्तवमा त्यो दान यति उत्तम दान हो कि जुन दानको वर्णन गरेर साध्य नै छैन। हे अम्बरीश महाराज, शरीरै सकलै पापै मुच्यते नात्र संशय। हामीले जन्मेदेखि जानमा, अज्ञानमा गरेका जति पनि, अनजानमा गरेका जति पनि पाप छन्, ती सबै पापहरू नाश भएर, विध्वंस भएर, ध्वस्त भएर जान्छन्। ताम्बूलदो यशो धैर्यम श्रियम आप्नोति निश्चितम। अनि त्यो ताम्बूल दान गर्ने, पान दान गर्नेवाला जो व्यक्ति छ, त्यो व्यक्ति के गर्दछ भने
यश हो भनेको धेरै यशलाई प्राप्त गर्दछ, उसको धेरै कृतिको वृद्धि हुन्छ, कृति बढ्दछ। अनि श्रियम अवाप्नोति भनेको कुबेरले जस्तो अगण्य वर्णन गरेर साध्य नहुने गरीको धनलाई प्राप्त गर्दछ र शरीर छुटिसकेपछि मोक्ष पदलाई प्राप्त गर्दछ भनेर वर्णन गर्नुहुन्छ। यदि कसैले पानको दान गरेको छ, सुपारीको दान गरेको छ भने रोगी दत्वा विरोग स्याद, रोगी छ भने त्यो व्यक्ति निरोगी बन्दछ। अनि स्याद रोगी मोक्ष माप्नुयाद, धेरै रोगी भएर अथवा अब मेरो काम छैन, आफ्नो आयु बाँचिहालेँ भनेर कोही व्यक्ति भन्दछ र संसारसँग थाकिसकेको छ भने, अनि वृद्ध पनि छ भने, धेरै वृद्ध पनि छ भने त्यो व्यक्तिको शरीर छुट्दछ र ज्योति स्वरूप भएर कैवल्य परमात्मा भगवान श्रीमन नारायणलाई अर्चिरादि गतिलाई प्राप्त गर्दछ अथवा मोक्षलाई प्राप्त गर्दछ भनेर श्री नारदजी महाराजले अम्बरीशलाई सुनाउनुभयो। विद्यवान धनवान भूमौ जायते नात्र संशय ततस्तक्रम सदृशं वा घर्मकाले सुविद्यते। यदि कोही व्यक्तिले ओहो ब्राह्मणलाई धेरै गर्मी भएछ, धेरै तिर्खा लागेछ भन्ने संस्मरण गरेर सम्झिएर दद्यात् तक्रम, तक्रम भनेको मोहीको दान गर्दछ, दहीलाई फिटेर मोही बनाएर, अथवा प्राकृतिक मोही घरमा छ भने त्यही मोही पनि बनाएर दान गर्दछ भनेदेखि त्यो मोही दान गर्नेवाला जो व्यक्ति छ त्यो व्यक्ति त विद्यावान हुन्छ, धनवान हुन्छ। अनि भूमौ जायते नात्र संशय, अनि संसारमा सबै प्रकारका सुखलाई भोग्दछ। न तक्र सदृशं दान घर्मकाले सुविद्यते। गर्मीको महिनामा, माधव मासमा, वैशाख महिनामा घाम चर्केका बेलामा, गरी भएको बेलामा यदि कसैले मोही दान गर्दछ भने त्योभन्दा ठुलो दान त कुनै दान नै छैन हे अम्बरीश महाराज। तस्मात् तक्रम प्रदातव्य मध्वश्रान्त दिजातये। तसर्थ यदि ब्राह्मणलाई प्रसन्न गर्ने इच्छा छ भने र ब्राह्मणबाट आशीर्वाद लिएर सबै प्रकारका धर्मलाई, अर्थलाई, कामनालाई, मोक्षलाई प्राप्ति गर्ने इच्छा छ भने वैशाख महिनामा व्यक्तिले मोहीको दान गरोस् भनेर यसरी यहाँ चर्चा गर्दै हुनुहुन्छ अनि अगाडि वर्णन गर्नुहुन्छ। यस्तो प्रकारले मोहीलाई दान गर्नुपर्दछ व्यक्तिले भनेर चर्चा गर्नुहुन्छ। जसले मोहीलाई दान गर्दछ भने ब्राह्मणलाई, त्यसै गरी सप्तधान्यलाई दान गर्दछ भने, तण्डुल भनेको चामललाई दान गर्दछ भने, चनालाई दान गर्दछ भने, मकैलाई दान गर्दछ भने त्यो व्यक्ति सलभेद पूर्णमायुष्यं सर्वयज्ञ फलम लभेत्। त्यो व्यक्तिले पूर्ण आयुलाई भोग्दछ भनेको 100 वर्षसम्मको उसको आयु हुन्छ। अनि सबै प्रकारका अश्वमेध यज्ञ, वाजपेय यज्ञ, बृहस्पति सब यज्ञ अथवा श्रेष्ठ यज्ञहरू जो छन् ती यज्ञहरू गरेको फललाई प्राप्त गर्दछ भनेर चर्चा गर्नुहुन्छ श्री अम्बरीश महाराजले। अनि पूर्ण आयुलाई भोग्दै सबै यज्ञ गरेको फललाई प्राप्त गर्दै त्यो सिधै भगवान श्री इन्द्रको लोकमा स्वर्गमा गएर यहाँ वर्णन गर्न नसकिने सुखलाई भोग्दछ। 1 लाख वर्षको आयु हुन्छ र सारा संसारका उत्तम भोगहरूलाई स्वर्गमा गएर भोग्दछ त्यो व्यक्तिले भनेर चर्चा गर्नुभयो। अनि फेरि अम्बरीशलाई भन्दै हुनुहुन्छ, यो घृतं तेजसो रूपम गव्यम दद्यादिजातै स्वश्वमेध फलम प्राप्त्यो मोदते विष्णु मन्दिरे। यदि कसैले वैशाख महिनामा ब्राह्मणलाई घृतम तेजस घिउले भरिएको कुम्भलाई, घडालाई दान गर्दछ भने हे ब्राह्मण, म हजुरलाई घिउ दान गर्दैछु, हजुरले यो घिउलाई स्वीकार गर्नुहोला भनेर घडामा घिउले भरेर दान गर्दछ भने त्यो व्यक्ति सबै प्रकारका पापहरूद्वारा विमुक्त भएर अश्वमेध फलम प्राप्य, अश्वमेध यज्ञको फललाई प्राप्त गर्दछ। अनि मोदते भनेको साह्रै प्रसन्न भएर विष्णु लोकम स गच्छति, त्यो व्यक्ति विष्णु लोकतर्फ जान्छ भनेर चर्चा गर्नुभयो। यदि मेष राशिमा सूर्य भगवान गएको बेला भनेको वैशाख महिनामा, माधव मासमा यदि कसैले उर्वारु गुण संयुक्तम वैशाखे मेषसी रवौ, यदि गुणमा जल मिसाएर गुलियो पानी बनाएर दान गर्दछ भने त्यस्तो प्रकारको व्यक्ति त सर्वपाप विनिर्मुक्त हो, सबै प्रकारका पापहरूद्वारा विमुक्त भएर सबै प्रकारका पापबाट छुटेर श्वेतद्वीपे बसे ध्रुवम, भगवान श्री लक्ष्मीनारायणका साथमा श्वेतद्वीप नाम गरेको लोकमा गएर क्षीरसागरमा भगवान श्रीमन नारायण प्रभुका साथमा लक्ष्मीजीले भगवानको चरण सेवा गरिरहेका स्थानमा गएर आनन्दलाई भोग्दछ भनेर चर्चा गर्नुभयो। त्यसै गरी हे अम्बरीश महाराज, वैशाख महिनामा कसैले इक्षुदण्डम सायान्ने दिवा तापु पशान्तये, दिउँसोको समयमा अथवा बेलुकाको समयमा इक्षुदण्डम भनेको उखुलाई दान गर्दछ भने त्यो ब्राह्मणले वास्तवमा त्यो व्यक्तिले अनन्त पुण्यम अवाप्नोति, वर्णन गर्न गरेर पनि साध्य नहुने गरी पुण्यलाई प्राप्त गर्दछ भनेर चर्चा गर्नुभयो। वैशाखे पानकम दत्वा सायान्ने श्रमशान्तये सर्वपाप विनिर्मुक्तो विष्णु सायुज्यमाप्नुयात्। यदि वैशाख महिनामा कसैले
पानीको दान गर्दछ, शीतल जलको दान गर्दछ, चिसो पानीको दान गर्दछ, शरबतको दान गर्दछ र ब्राह्मण आदिलाई दिन्छ भने सबै प्रकारका पापहरूद्वारा विमुक्त भएर भगवान श्री विष्णुको सायुज्य नाम गरेको पदलाई, मोक्ष पदलाई प्राप्त गर्दछ त्यो व्यक्तिले भनेर यसरी यहाँ चर्चा गर्नुभयो। सफलम पानकम मेषमासे सायं द्विजातै दत्तानेन पितॄणां तु सुधापानं न संशय। यदि कसैले ओहो म अब पानी दान गर्दछु भनेर एकै गिलास भए पनि, अलिकति थोरै नै भए पनि ब्राह्मणलाई यदि पानीको दान गर्दछ भने त्यो व्यक्तिले त आफ्ना सम्पूर्ण पितृहरूलाई अमृत पान गराउँदछ। सुधापानं न संशय। त्यो व्यक्तिका सम्पूर्ण पितृहरू तुष्टि भएर, एकदमै प्रसन्न भएर, एकदमै खुसी भएर अमृत पान गर्न थाल्नुहुन्छ र त्यो व्यक्तिलाई धेरै आशीर्वाद प्रदान गर्नुहुन्छ र पितृको आशीर्वादलाई त्यो व्यक्तिले पान गर्दछ भनेर यसरी यहाँ वर्णन गर्नुभयो। वैशाख महिनामा हे अम्बरीश महाराज, पानीको दानको महिमाको सम्बन्धमा वर्णन गरेर साध्य छैन, शरबतको दानको महिमाको वर्णन गरेर साध्य छैन। यो दध्या चैत दर्शयितो कुम्भम पूर्णम तु पानकै गया श्राद्धम शतम तेन कृतमेवं न संशय। कोही व्यक्तिले वैशाख महिनामा ठुलो घडामा गुलियो पानी बनाएर या त मिश्री या त इच्छुको रस भनेको उखुको रस या त चिनी या त सक्खर राखेर गुलियो पानी बनाएर अनि त्यो पानीलाई शरबत बनाएर यदि दान गर्दछ भने गया श्राद्धम शतम तेन, गयामा गएर 100 पल्ट श्राद्ध गर्दाखेरि जस्तो पितृ खुसी हुनुहुन्छ त्यो व्यक्ति, त्यो घडा दान गर्ने, पानीको घडा दान गर्ने, जल दान गर्ने व्यक्तिसँग पितृ त्यति नै खुसी हुनुहुन्छ भनेर यसरी यहाँ चर्चा गर्नुभयो। तसर्थ पितृन समुद्दिश्य स शरणं बाधितो भवेत्। पितृ प्रसन्न भएर त्यो व्यक्तिलाई सम्पूर्ण प्रकारका आशीर्वादहरू प्रदान गर्नुहुन्छ भनेर श्री नारदजी महाराजले यो तेस्रो अध्यायमा श्री अम्बरीश राजालाई वर्णन गर्नुभएको थियो। जो स्कन्द पुराणका कथाहरू, मधुमासका कथाहरू, वैशाख मासका कथाहरू, माधव मासका कथाहरू, महात्म्य हजुरहरूलाई श्रवण गराइराखिएको छ। श्री भगवान श्रीमन्नारायण प्रभुले श्री लक्ष्मीजीलाई, त्यसै गरी भगवान श्री ब्रह्मा चतुर्मुखी श्री ब्रह्माजी महाराजले आफ्ना पुत्र श्री नारदजी महाराजलाई, अनि नारदजी महाराजले श्री अम्बरीश राजालाई र श्री सुतजी महाराजले सौनकजी महाराजलाई सुनाउनु भएको जो दिव्य माधव भगवानको जो महिमाको चर्चा थियो, माधव भगवानको विशिष्टताको, मासको महिमाको, महत्ताको जो चर्चा थियो, त्यो चर्चा यथाधीतम यथामति मैले हजुरलाई वर्णन गरेर सुनाएँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनंत वैकुंठ मुकुंद कृष्ण, गोविंद दामोदर माधवेति।